स्क्रिन देखाइदिन्छु। क्लास छुटेकाहरू त्यो भिडियो हेरेपछि बुझिन्छ, नत्र त बुझ्न गाह्रो हुन्छ। पहिला एकपल्ट यो तपाईहरुले जोसँग पीडीएफ छँदैछ भने नत्र एकपल्ट यो स्क्रिन लिनुस् त। यो 1 नम्बरको क्वेशन गर्नु पर्दैन है। यो प्रब्लम नम्बर 1 छ। यो प्रब्लम नम्बर 1 चाहिँ सीबीएम को है, कमर्शियल बैंक म्यानेजमेन्ट सब्जेक्टको तपाईहरुले गर्नु पर्छ। आज गर्ने क्वेशनहरु लिनुस् ल। सेभेन नम्बरको लिनुस् त स्क्रिनशट। 7 नम्बर लिनुस्। 7 र 8 एउटैमा लिनुस्। अनि 9 नम्बर गरिसकेकाले नलिदा पनि हुन्छ ल। नगरेकाहरुको 9 नम्बर 10 नम्बर। यो 10 नम्बर हेर्नमा लामो देखिन्छ, अहिले म भनिदिन्छु ल। यो 10 नम्बरको 10 नम्बर लिनुस्। 10 नम्बरको नै भनिदिन्छु ल म। कुमारजी आज इन्भेस्टमेन्टको क्लास हुँदैन है। अब सन्डेबाट हुन्छ इन्भेस्टमेन्ट। हेलो सर। हजुर। कुन सब्जेक्ट कति च्याप्टर आज म फर्स्ट दिन? आज हाम्रो एफआइएम हो। मैले तपाईहरुलाई त्यो भिडियो एउटा राखेको छु नि, हाम्रो डिपोजिट इन्स्टिट्युसन भन्ने च्याप्टर 3 हो। न्यूमेरिकल च्याप्टर हो 3। फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर चाहिँ थ्योरीको हो। त्यो हामी पछि एक्जामको नजिक गर्छौं भनेर मैले थ्योरी च्याप्टरहरु पढाएको छैन है। अनि कहिलेबाट स्टार्ट भएको नि क्लास? स्टार्ट भएको भयो हाम्रो 7-8 दिन हुन लाग्यो। इन्भेस्टमेन्टको हामीले एउटा मात्र च्याप्टर सकेका छौं हैन, त्यो रिभिजन हुन्छ। त्यो च्याप्टर केही छैन। अनि केबाट पढाउनु भयो त? बुकबाट के ओल्ड इज गोल्डबाट? बुकबाट पनि हो, ओल्ड इज गोल्डबाट। अनि कुन पब्लिकेसन? चानुका पब्लिकेसन हो। मैले तपाईहरु यस्तो गर्नुस् है, मैले पीडीएफहरु पठाइराछु छु हैन। आज क्लास लिनुस्, आज भोलिको त्यो भिडियोहरु हेर्नुस्। तपाईहरु त्यो भाइबरमा जोडिनु होला हैन। म पछि सबैलाई एड गरिदिन्छु। त्यहाँ पीडीएफ आउँछ के तपाईहरुलाई क्वेशनको पीडीएफ आउँछ हैन। अनि ओल्ड इज गोल्ड त छँदैछ। ओल्ड इज गोल्ड मात्र गरेर जानुभयो भने पछि एक्जाममा गाह्रो हुन्छ के अलिकति, त्यही भएर। अनि यता हाम्रोतिर त अस्मिताको बुक मात्र पाउँछ नि। पीडीएफ पढाउनुहुन्छ रे। त्यही तपाईहरुले त्यसबाट पनि गर्नुस्। म पीडीएफ पठाउँछु, पीडीएफ को त्यो पनि गर्ने हैन। कर्पोरेटको क्लास हुन्छ के सन्डे देखि हुन्छ। कर्पोरेट र इन्भेस्टमेन्ट हुन्छ। अनि एफआइएम चाहिँ हामी 3 गरेर पढ्छौं के। भन्नाले जस्तै उताको एउटा लेसन भएपछि यता अर्को पढ्ने, यसरी पढ्छौं है। 10 नम्बर तपाईहरुले मैले भक्करै क्वेशन देखाएको थिएँ। तपाईहरुले 10 नम्बर भेटाउनु भयो होला। सबैजनाले क्वेशन हेर्नुस् त। एकदम सजिलो छ, केही छैन यो क्वेशनमा है। हामीले मेनमा यो च्याप्टर भरि जान्नु पर्ने भनेको तपाईहरुले टायर 1 क्यापिटल र टायर 2 क्यापिटललाई चाहिँ छुट्याउन जान्नु पर्यो सुरुमा। अनि टायर 1 क्यापिटल रेशियो, टायर 2 क्यापिटल रेशियो, क्यापिटल एडिक्वेसी रेशियो हामीले त्यो नर्मल्ली भइहाल्यो है। हेर्नुस् त क्वेशन नम्बर 11 मा हेर्नुस् त। तपाईहरुले जसले नि यो क्वेशन नम्बर मैले हिजो गरेको र आज गरेको यो गर्न सक्नु भयो भने ओल्ड इज गोल्डमा त केही छैन क्या। जम्मा 6 वटा क्वेशन छ, तपाईहरुले गर्न सक्नुहुन्छ।
Following is the information taken from the selected joint venture banks for the year 2007 and 8 को हामीलाई के दिएको रहेछ विभिन्न बैंकहरुको चाहिँ क्यापिटलमा टायर 1 क्यापिटल टायर 2 क्यापिटल र रिस्क वेटेड एसेट्सहरु अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटको सबै गिवन छ भनिरहेको छ हेर्नुस् त स्ट्यान्डर्ड चार्टर्ड बैंकको टायर 1 क्यापिटल 1606.9 छ अरे अनि टायर 2 क्यापिटल चाहिँ 237.7 छ अरे त्यो अमाउन्ट चाहिँ फिगर मिलियनमा हो भनिरहेको छ है यसले अब हामीलाई चाहिँ हेर्नुस् त सबैको टायर 1 टायर 2 क्यापिटल पनि दिएको छ अनि रिस्क वेटेड एसेट्समा अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट दिएको छ हामीले टोटल रिस्क वेटेड निकाल्दाखेरि अन ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटमलाई एड गर्नुपर्छ कि नै भन्नुस् त पर्छ सर हो त्यही एड गर्ने अब यो तपाईहरुले नर्मली सबैको हेर्नुस् त स्ट्यान्डर्ड नोबेल हिमालयन सबै बैंकहरु हामीलाई के दिएको छ टायर 1 क्यापिटल टायर 2 क्यापिटल पनि दिएको छ टोटल क्यापिटल हामी कसरी निकाल्छौं भन्नुस् त टायर 1 प्लस टायर 2 क्यापिटल अब तल हामीले हेर्नुस् त फ्रम दी अबोव टेबल फाइन्ड दी आउट क्यापिटल एडिक्वेसी रेशियो फर इच बैंक अरे के निकाल्नु पर्यो क्यापिटल एडिक्वेसी रेशियो मैले तपाईहरुले क्यापिटल एडिक्वेसी रेशियोको अर्को नाम के भनेर भन्नुस् त क्यापिटल रेशियो क्यापिटल एडिक्वेसी रेशियो भन्नु र टोटल क्यापिटल रेशियो भन्नु एउटै हो भनेर है टोटल क्यापिटल रेशियो एउटै हो भनेर जुनसुकै रेशियो निकाल्दाखेरि हेर्नुस् त अब टोटल क्यापिटल रेशियो निकाल्दाखेरि माथि टोटल क्यापिटल राख्नु पर्यो टोटल क्यापिटल डिवाइडेड तल जहिले पनि कुन राख्नु पर्छ अरे टोटल रिस्क वेटेड एसेट्स हो अब टोटल क्यापिटल भनेको टायर 1 प्लस टायर 2 हो जस्तै मानौं हामीले फर सुरुमा कुन बैंक छ स्ट्यान्डर्ड चार्टर्ड या सी लेखे है मैले फर स्ट्यान्डर्ड चार्टर्ड बैंकको मानौं अब तपाईले टोटल क्यापिटल निकाल्नु भयो भने टायर 1 प्लस टायर 2 गर्नु पर्यो पहिला तपाईले सुरुमा यो टेबल दिएको छ नि यो टेबललाई जस्ताको जस्तै के गर्नुस् पारेर तपाईले टोटल क्यापिटल त्यहाँ ननिकालेर यसरी टायर 1 प्लस टायर 2 यसै यतैमै गर्न मिल्छ है फर्मुलामा पनि मिल्छ के टायर 2 क्यापिटल डिवाइडेड और टोटल रिस्क वेटेड एसेट्स भनेको के होला अन ब्यालेन्स सिट अब यो अलि 4 देखिन्छ के फर्मुला अन ब्यालेन्स सिट रिस्क वेटेड एसेट्स प्लस अफ ब्यालेन्स सिट रिस्क वेटेड एसेट्स हो यो दुईटा एड गरेपछि इन्टु छैन हजुर आज अलि क्लियर छैन सर क्लियर आएको छैन सर त्यो फेरि ल्यापटपको क्यामेराबाट यस्तै हुन्छ के गाह्रो पर्छ त रोक्नुहोस् है म उताबाट जोइन हुन्छु सर यो स्क्रिनमा गर्न मिल्दैन सर केही बुझेकै छैन सर ल्यापटपमा गर्न मिल्दैन सर ल्यापटपमा गर्न त मिल्छ त्यहाँबाट अलि झ्याउ हुन्छ के टाइपिङ गर्न पोर्साल हामी त्यस्तै गरी पढेको त्यही भएर के सर पुर्खाल त्यसरी पढेको त्यसरी सजिलो हुन्छ मलाई फर्मुला लेख्न अलि गाह्रो लाग्छ कि त्यसमा सजिलो त यही हुन्छ सर मोबाइलको क्यामेरा क्लियर देखेको थियो नि हिजो ल एकैछिन है एकैछिन म जोइन भइहाल्छु Recording in progress. एकैछिन
सर अहिले देखियो है अहिले सर डिस्टर्ब आइरहेको छ यो देखिया छ सर सब ठिक छ एकैछिन अहिले पनि देखाएन क्लियर ठिक छ सर एकदम क्लियर छ सर सर सब ठीक छ तर त्यो राइटिङ चाहिँ अलि ठुलो लेख्नु है अलि देखे हैन के बोर्ड सानो छ बोर्ड सानो राइटिङ ठुलो भयो भने त एउटा न्युमेरिकल नै गर्दैन त्यहाँ त्यही भएर गाह्रो छ के अलिकता ल यहाँ हेर्नुहोस् त अब हामीलाई यो क्वेसन क्यापिटल एडिक्वेसी रेसियो सोधेको रहेछ क्यापिटल एडिक्वेसी रेसियो भन्नु र टोटल क्यापिटल रेसियो भन्नु एउटै हो के टोटल क्यापिटल रेसियो भन्नु एउटै हो तपाईहरुलाई जाँचमा टोटल क्यापिटल रेसियो भन्दैन के भन्छ क्यापिटल एडिक्वेसी रेसियो भन्छ एडिक्वेसी रेसियो भन्छ है अब यो भनेको तपाईले टोटल क्यापिटल डिवाइडेड टोटल क्यापिटल सुनेको भरमा पनि लेख्न सकिन्छ नि टोटल क्यापिटल डिवाइडेड टोटल रिस्क वेटेड एसेट्स टोटल रिस्क वेटेड एसेट्स यो क्वेशनमा सबै कुराहरु गिवन छ के निकाल्नु पर्ने छैन त्यही भएर मैले यो क्वेशन खासमा नगरेको तपाईहरुले गर्नु भएन थाहा भएन टोटल क्यापिटल भनेको टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल हो अब यो क्वेशनमा क्लियरली सबै बैंकहरुको हेर्नुस् त स्ट्यान्डर्ड चार्टर बैंकको हामीलाई टायर 1 क्यापिटल पनि दिएको छ टायर 2 क्यापिटल पनि दिएको छ भनेपछि अब हामीले टोटल क्यापिटल निकाल्न सक्यौं किन भन्नुस् त यहाँबाट तपाईहरुले यो गर्नु भन्दा पहिला के गर्नुस् भनेपछि एउटा टेबल आफै बनाउनुस् टेबल बनाएर के गर्नुस् भनेपछि यहाँ बैंक्स छ हैन बैंक्स अनि क्यापिटलमा टायर 1 अनि यहाँ टायर 2 अनि यहाँ तपाईले आफै टोटल भन्नुस् हैन यो काम गर्नु पर्यो सबभन्दा पहिला टोटल अनि त्यसपछि अरु के दिया छ हामीलाई रुपीज इन मिलियन हो है माथि लेखिदिदा नि हुन्छ रुपीज इन मिलियन अनि अर्को छ हामीलाई रिस्क वेटेड एसेट्स दिएको छ रिस्क वेटेड एसेट्स रिस्क वेटेड एसेट्स मा हाम्रो एउटा हुन्छ अन ब्यालेन्स शीट अन ब्यालेन्स र अर्को के हुन्छ ओएफएफ अफ बीएलएस अनि यहाँ दुईटा जोडेपछि के हुन्छ त टोटल हुन्छ यो माथिबाट यहाँबाट फुल जान्दिनुस् अनि यसरी गरेर सबभन्दा पहिलो काम यो गर्नुस् तपाईहरुले सबै बैंकहरुको जस्तै यहाँ हेर्नुस् त स्ट्यान्डर्ड चार्टर बैंक मैले सर्टकटमा लेखे ल स्ट्यान्डर्ड चार्टर अर्को के छ नोबेल बैंक NABIL नोबेल बैंक मैले सर्टकटमा लेखिराछु है त्यसपछि अर्को छ हिमालयन बैंक
हिमालयन बैंक। त्यसपछि अर्को बैंक छ नेपाल नेपाल इन्भेस्टमेन्ट। इन्भेस्ट, यहाँ नाइ लेखे ल। अनि योभन्दा तल अब देखिँदैन होला जस्तो लाग्यो मलाई, एक लाइन त देखिन्छ। त्यसपछि बैंक अफ काठमाडौँ, POK, बैंक अफ काठमाडौँ, सबै यसरी नै लेख्ने। अब तल अर्को के छ भन्नुस् त, NIC छ एससी अनि लक्ष्मी। अनि लक्ष्मी, यो लेख्नुस्। अनि मजाले अब सबैलाई एड गर्दै जाने। टायर 1 र टायर 2 को त्यहाँ भ्यालु राख्नुस्। टोटल भनेको दुईटालाई जोड्ने भनेको कि टायर 1 र टायर 2 लाई जोड्ने। अनि यहाँ पनि अनब्यालेन्स दुईटा जोड्नुस्, यहाँ टोटलमा राख्नुस्। अनि त्यो भ्यालु निकालिसकेपछिको भ्यालुलाई हामी के गर्छौँ भन्नुस् त, अब यही फर्मुलामा राख्ने। टोटल क्यापिटल भनेको यो क्यापिटलको भ्यालु भइहाल्यो, अनि टोटल रिस्क वेटेड भनेको यताको टोटल कोलमको भ्यालु, अनि इन्टु 100 गर्दै सबै बैंकको परमोसन निकाल्नु। मलाई लाग्छ यहाँ हामीले यसलाई कतिसँग कम्पेरिजन गर्नुपर्छ भन्नुस् त, मिनिमम क्यापिटल एडिक्वेसी रेशियो कति हुनुपर्छ बैंकको? 10% हो कि हैन? सबै बैंकको नर्मली 10 भन्दा बढी आउँछ। यो क्वेशनमा सबै बैंकको 10 भन्दा बढी आउँछ। तपाईहरुले अब अलग अलग डिसिजन दिनु परेन क्या है, अलग अलग डिसिजन दिनु परेन। के भन्दियो भने चाहिँ क्याल्कुलेटेड अबव अल बैंक्स क्यापिटल एडिक्वेसी रेशियो इज हायर देन मिनिमम क्यापिटल एडिक्वेसी रेशियो 10% भन्ने। अनि सबैको सो अल बैंक्स फाइनान्शियल पोजिसन इज सो अल बैंक्स फाइनान्शियल पोजिसन के छ भन्ने, सफिसिएन्ट। वेल फाइनान्शियल पोजिसन राम्रो छ र सफिसिएन्ट क्यापिटल छ भन्ने के। जस्तै डिसिजन दिँदाखेरि हामीले चाहिँ पहिला चाहिँ के भन्ने भन्छ, इन्डिभिजुअली दिन्छौँ नि। अब यो क्वेशनमा इन्डिभिजुअली दिनु परेन क्या, जम्मै बैंकहरु चाहिँ अब तपाईले इन्डिभिजुअली दिनुभयो भने त टाइम लस हुन्छ नि त हैन। सबैको राम्रो आइरहेछ, 10 भन्दा माथि आइरहेछ भने चाहिँ अबव अल बैंक्स फाइनान्शियल पोजिसन गुड अथवा वेल भन्ने हैन, एन्ड सफिसिएन्ट क्यापिटल एडिक्वेसी क्यापिटल के छ, सफिसिएन्ट छ भनेर भन्ने सकिहाल्यो है। गर्न सक्नुहुन्छ यो क्वेशन है। म अर्को क्वेशन गर्छु बरु। तपाईहरुको क्वेशन नम्बर 8 मा हेर्नुस् त, यो ल्याङ्ग्वेजमा दिएको छ, यहाँ चाहिँ 9 मा छ बुकमा। यो क्वेशनलाई हेर्नुस् त। क्वेशन नम्बर 8 हेर्नुभयो? यो सक्नु हुन्छ है तपाईहरुले, नसकेपछि म गर्ने छ भने प्र्याक्टिस चाहिँ गर्नु पर्यो। यसमा केही छैन, यो क्वेशन पनि एकदम सजिलो छ। यहाँ हेर्नुस् त, फर्स्ट नेशनल बैंक रिपोर्ट टायर 1 क्यापिटल अफ ₹60 मिलियन भनेको छ। टायर 1 क्यापिटल कति दियो हामीलाई? 60 मिलियन दियो है। एन्ड टायर 2 क्यापिटल अफ ₹70 मिलियन भनिरहेछ। टायर 2 क्यापिटल चाहिँ कति दिएको रहेछ? 70 मिलियन दिएको रहेछ। त्यसपछि हेर्नुस् त, फर्स्ट नेशनल हैज एसेट्स अफ ₹10 मिलियन विथ रिस्क वेटेड 0 अरे। फर्स्ट नेशनल हैज एसेट्स भनेको पहिलो एसेट्स चाहिँ 10 मिलियन छ, जसको रिस्क वेट चाहिँ 0 छ भन्नुको मतलब त्यसमा रिस्क हुनु हो कि हैन? रिस्कै छैन भन्नुको मतलब त्यो रिस्क छैन, 0 भयो रिस्क। त्यसपछि अरु के भन्छ, एसेट्स अफ ₹350 मिलियन विथ अ 0.20 रिस्क वेट भन्नुको मतलब यो 20% रिस्क रहेछ अर्को 350 मिलियन एसेट्समा है। त्यसपछि एसेट्स अफ 680 मिलियन विथ अ 0.50 रिस्क वेट अरे, जुन चाहिँ 680 मिलियन मा चाहिँ कति रिस्क छ अरे? 0.50 भनेको 50% रिस्क छ अरे है। अनि हेर्नुस् त, एसेट्स अफ ₹1010 मिलियन विथ रिस्क वेट 1.00 भन्नुको मतलब 100% रिस्क रहेछ यसमा चाहिँ। व्हाट इज द फर्स्ट नेशनल टोटल रिस्क वेट एसेट्स? डज द बैंक हैव इनफ टायर 1 क्यापिटल, इनफ टोटल क्यापिटल, व्हाई आर व्हाई नट भन्यो। अब यो बैंकमा के टायर 1 क्यापिटल इनफ छ अरे। अब टायर 1 क्यापिटल इनफ छ कि छैन भन्नको लागि त हामीले सुरुमा त टायर 1 क्यापिटल रेशियो निकाल्नु पर्यो। टायर 1 क्यापिटल रेशियो निकालेको भ्यालु यदि हाम्रो 6% वा सो भन्दा बढी आएपछि
इनफ छ टायर 1 क्यापिटल भन्ने, यदि त्यो भन्दा कम आयो भने टायर 1 क्यापिटल इनफ छैन भन्ने। अनि त्यसपछि क्यापिटल एडिक्वेसी रेशियो त अहिलेको जस्तै हो। सुरुमा अब हामीलाई यसमा के चाहियो भन्नुस् त, टोटल रिस्क वेटेड एसेट्स चाहियो कि चाहिएन? तर यो क्वेशनमा दिएको छ त हामीलाई टोटल रिस्क वेटेड एसेट्स दिएको छैन। यहाँ हेर्नुस् है, एकदम सजिलो छ यो क्वेशनहरु, सबै सेम हुन्छ कि यसमा, केही फरकै छैन है। यहाँ हेर्नुस् है, क्वेशन नम्बर 8 हामीलाई चाहिँ गिवन के छ हेर्नुस् त, टायर 1 क्यापिटल छ। टायर 1 क्यापिटललाई कोर क्यापिटल पनि भन्छ है। कति छ यो? 60 मिलियन। 60 मिलियन। अनि टायर 2 क्यापिटल कति छ त? मैले यही लेखिदिए ल, टायर 2 क्यापिटल। टायर 2 क्यापिटललाई सप्लिमेन्ट्री क्यापिटल पनि भन्छ है। रुपीस कति छ यो? 70 मिलियन। 70 मिलियन ल, यो 70 मिलियन छ। अनि त्यसपछि यहाँ हेर्नुस् त, हामीलाई रिस्क वेट पर्सेन्टेज दियो भने, रिस्क वेट पर्सेन्टेज दियो भने हामीलाई यो किन दिएको हुन्छ थाहा छ? टोटल रिस्क वेटेड एसेट्स क्याल्कुलेसन गर्नको लागि हो कि हैन भन्नुस् त? अब तपाईले डाइरेक्ट यहाँ टोटल हामीलाई मैले के भनेको थिएँ तपाईले हेर्नुस् त, टोटल रिस्क वेटेड एसेट्स बराबर अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट भनेको थिएँ हैन? तर अहिले क्वेशनले अफ ब्यालेन्स सिट र अन ब्यालेन्स सिट भनेर छुट्याएको छैन भने, क्वेशनले छुट्याएको छैन भने चाहिँ अब हामीले छुट्याएर निकाल्नु पर्यो त? परेन क्या, सबैलाई जोड्दिनु। त्यो हामीलाई यदि दिएको छ भने दुईटैले जोड्ने, त्यो दिएको छैन भने चाहिँ डाइरेक्ट निकाल्ने है। डाइरेक्ट हेर्नुस् त, अब टोटल रिस्क वेटेड एसेट्स, यसलाई हामी सर्टकटमा के भन्छौँ? टोटल रिस्क वेटेड एसेट्स इक्वल टु, अब तपाईहरुले यहाँ जस्तै हामीले इन्डिभिजुअली दिएको बेला हामीले क्याश प्लस हैन गभर्नमेन्ट सेक्युरिटीज प्लस फिक्स एसेट्स प्लस अदर फिक्स एसेट्स प्लस बोन्ड एन्ड डिबेन्चर एडभान्स लोनहरु यसरी जोड्थ्यौ नि। तर यो क्वेशनमा दिएको छ र त्यसरी छैन। अब भने यहाँ सिधै नाम लेखिराख्नु परेन के। 10 मिलियन भएको चाहिँ हेर्नुस् त, 10 मिलियन भएको कति पर्सेन्ट छ अरे रिस्क? 0 अरे। 0 हुनु भनेको यो क्याश अथवा गभर्नमेन्ट सेक्युरिटीज होला के। प्लस गर्नुस्। अनि अर्को हेर्नुस् त 350 350 मिलियन अफ कति छ अरे? 0.20 20%। यसले आफै 0.20 भनिदिएको छ। अब तपाईहरुले फेरि यसलाई 100 ले भाग गर्नु होला नि है, यसरी नगर्नु होला। 0.20 भनेको आफैमा यसले 20% यसरी दिएको छ। हामीले 20 भनेपछि पनि यसरी राख्छौं है, 0.20 भनेर राख्छौं। प्लस अर्को के छ भन्नुस् त? 680 into 0.50। अरु छ? अरु पनि छ होला। छ 1010 हैन? हजुर, into 100%। 100% भने 1 हैन? ल कति भयो त यो? यो 0 भइहाल्यो। यो चाहिँ कति भयो? 35 गुणा 70। 70 प्लस त्यो 70 भयो। 70 टोटल गर्नुस् न, टोटल गर्नुस्। 0 प्लस यसरी लेखिराख्नु पर्दैन, टोटल गर्नुस् एकपल्ट। तो 1420 आयो के रे? 1420 मिलियन है। ल अब हामीलाई के सोधेको छ तल हेर्नुस् त। त्यसपछि हामीलाई यसले के सोध्यो? एउटा त टोटल रिस्क वेटेड एसेट्स सोधेकै रहेछ हैन? सोधेकै छ नि, हेर्नुस् त। टोटल रिस्क वेटेड एसेट्स आइहाल्यो। Does the bank have enough tier 1 capital अरे? अब टायर 1 क्यापिटल इनफ छ कि छैन भन्नको लागि हामीले के निकाल्नु पर्यो? अर्को टायर 1 क्यापिटल रेशियो। टायर 1 क्यापिटल रेशियोलाई कोर क्यापिटल रेशियो पनि भन्छ है, एउटै कुरा हो। और कोर क्यापिटल रेशियो, कोर क्यापिटल रेशियो अथवा टायर 1 क्यापिटल रेशियो, जुनसुकै रेशियो भन्नुस्, हामीले माथि जे भनेको छ त्यही राख्नु पर्यो। टायर 1 क्यापिटल, टायर 1 क्यापिटल डिवाइडेड
total risk weighted assets into 100%. Tier 1 capital कति छ त 60 million divided 1420 200%. कति आउँछ यो 4.2253 कति 4.2253 ल अब यो बैंकमा फर्स्ट नेशनल बैंक भनेको नाम हो है बैंकको नाम फर्स्ट नेशनल बैंकमा टायर 1 क्यापिटल इनफ छ त छैन सर होइन 6% मूल्य छ अब हेर्नुस् त तपाईले के लेख्नुस् भनेपछि क्याल्कुलेटेड कोर क्यापिटल अथवा टायर 1 क्यापिटल रेशियो calculated tier 1 capital ratio tier 1 capital ratio is less than minimum हुनुपर्ने छ थियो हैन मिनिमम कोर क्यापिटल रेशियो मिनिमम कोर अथवा टायर 1 भन्ने एउटै है कोर क्यापिटल रेशियो 6%. That is कति आयो त आन्सर हाम्रो 4.23 यसलाई बढाएर 4.23. So this bank अथवा First National Bank this bank has not sufficient core capital. So this bank has not sufficient अथवा तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ है so this bank has poor financial position that is त्यो भनेको के हो not sufficient capital है this bank has not sufficient core capital not sufficient core capital कोर क्यापिटलै छैन धेरै बैंकसँग पर्याप्त मात्रामा भनेको है अब तपाईले त्यसपछि के सोधेको छ यहाँ हेर्नुस् त इनफ टोटल क्यापिटल अरे के टोटल क्यापिटल इनफ छ त भन्यो अब टोटल क्यापिटल इनफ छ कि छैन भन्नको लागि त हामीले क्याल्कुलेट गर्नु पर्यो नि त फेरि हैन अब टोटल क्यापिटल इनफ छ कि छैन भन्नको लागि हामीले के निकाल्नु पर्यो टोटल क्यापिटल रेशियो निकाल्नु पर्यो कि परेन टोटल क्यापिटल रेशियो अरेलाई के पनि भन्छ हामी क्यापिटल एडिक्वेसी रेशियो पनि भन्छ है क्यापिटल एडिक्वेसी रेशियो मैले बारम्बार भनिरहेको छु तपाईहरुलाई टोटल क्यापिटल रेशियो भन्नु र क्यापिटल एडिक्वेसी रेशियो भन्नु एउटै हो टोटल क्यापिटललाई माथि राख्नुस् टोटल क्यापिटल डिवाइडेड टोटल रिस्क वेटेड एसेट्स इन्टु 100%. अब टोटल क्यापिटल भनेको के हुन्छ भन्नुस् त टायर 1 प्लस टायर 2 कति छ टायर 1 60 प्लस 70 गर्नुस् अलगै निकालेर राख्दा पनि हुन्छ है आखिर कुरा एउटै त हो नि 60 प्लस 70 प्लस 1420 इन्टु 100% गर्दा कति पर्सेन्ट आउँछ 9.154%. ल 9.154 ल 15 मात्र लेख्नु 9.15% आयो अरे 9.15 आयो अरे 9.15 भनेको अब यो मिनिमम कति हुनु पर्छ टोटल क्यापिटल 10 रेशियो 10% हुनु पर्छ त्यो 10 भन्दा कम आयो नि हैन अब फेरि त्यही डिसिजन कसरी लेख्नु पर्यो फर्स्ट नेशनल बैंक्स capital adequacy ratio calculated capital adequacy ratio is lower than minimum capital adequacy ratio minimum capital adequacy ratio
minimum capital adequacy ratio. So this bank has not sufficient अथवा not adequate capital भन्दा पनि हुन्छ है, not sufficient capital, not sufficient capital, त्यति हो। अब एउटा क्वेशन यहाँ तपाईहरुलाई यो क्वेशन नम्बर 11 मा हेर्नुस् त, 11 मा तपाईहरुलाई के दिएको छैन, यस्तो टाइपको क्वेशन सोध्नु त न, जाँचमा चाहिँ सोध्दैन है, जाँचमा सोध्दैन, तर यहाँ रिस्क वेटेड देखाएन के, हामीले रिस्क वेट पर्सेन्टेज मा दिएको छैन। तर अहिले सम्म हामीले जति पनि क्वेशन गर्यौं त्यसमा हामीलाई के दिएको हुन्थ्यो भन्नुस् त, रिस्क वेटेड पर्सेन्ट दिएको हुन्थ्यो कि थिएन? थियो। तर यो क्वेशनमा दिएको छैन। यो क्वेशनमा दिएको छैन भन्नुको मतलब तपाईलाई जाँचमा चाहिँ सोध्दैन, तर यो प्र्याक्टिसमा चाहिँ राखिदिएको छ कि क्वेशनमा है, प्र्याक्टिसको लागि। त्यो क्वेशन गर्नु भन्दा पहिला सबैजनाले त्यो क्वेशन नम्बर 14 गर्नु भएको छ? त्यो क्वेशन पछि लास्टमा गरौँला। क्वेशन नम्बर 14 क्वेशन नम्बर 14 गर्नु भएको छ? गरेकै छैन। ल क्वेशन नम्बर 14 हेर्नुस् त। उसो भए क्वेशन नभएको कसैसँग क्वेशन छैन? क्वेशन सबैसँग छ नि है यहाँ आएको भाइ? क्वेशन नभएपछि यहाँ एकैपल्ट देखाइदिन्छु के म। कोही आज मात्र आउनु भएको लागि सबै एउटै टाइपको छ क्या क्वेशनहरु, केही छैन यसमा। प्र्याक्टिसको लागि धेरै यसमा क्वेशनहरु गरिदिएको तपाईहरुलाई। ल लिनुस् त, अलि सानो बनाइदिम, यसलाई अलि सानो बनाएर एउटैमा राख्दिन्छु ल। अझै हुँदैन के, अलि सानो अझै बनाउँछु। पीडीएफ पठाइदिउ सर ग्रुपमा? ग्रुपमा एड नहुनु भयो होला, आज मात्र जोइन भयो। ल ग्रुपमा त पीडीएफ छ नि। ल भयो होला है? भयो सर। ल अब हेर्नुस् त, एकदम सजिलो छ यो क्वेशन, मात्र राम्रो हो हैन? एकदम सजिलो क्वेशन हो के। तपाईहरुले पछि एमबीएस मा फाइनान्स चाहिँ पढ्नु भयो भने एमबीएस मा पनि पढ्नु पर्छ, सेम यही क्वेशन आउँछ है। तर तपाईहरुलाई यो यस्तो टाइपको यति लामो क्वेशन दियो भने चाहिँ 15 मार्क्समा आउँछ, 10 मार्क्समा चाहिँ आउँदैन है। यो धेरै अलि केही छैन, सबै कुराहरु दिएको छ। ल क्वेशन हेर्नुस् त, द फलोइङ आर द इन्फर्मेसन अन द एलिमेन्ट्स अफ कोर क्यापिटल एन्ड सप्लिमेन्टरी क्यापिटल अफ द सनराइज बैंक लिमिटेड रुपीज इन मिलियन भन्यो। हामीलाई चाहिँ तल के भन्छ हेर्नुस् त, मैले के भने तपाईहरुलाई ब्यालेन्स सिट दियो भने हामी अहिले यो ब्यालेन्स सिट भन्ने खालले छैन, माथि के भनिदिएको छ आफैले, कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटल चाहिँ तल दिएको छ भनिरहेछ। अब कुन कुन कोर क्यापिटल हो, कुन कुन सप्लिमेन्टरी क्यापिटल हो, अथवा कोर क्यापिटल भनेको टायर 1 क्यापिटल, सप्लिमेन्टरी क्यापिटल भने टायर 2 क्यापिटल कुन कुन हो भनेर यसले आफै भन्दैन, हामीले आफै चिन्नु पर्ने हुन्छ। हेर्नुस् त, अब हामीलाई तल पेड अफ क्यापिटल भनेर दिएको छ। पेड अफ क्यापिटल टायर 1 हो कि टायर 2 हो? टायर 1। पेड अफ क्यापिटल टायर 1 भयो। जनरल रिजर्भ टायर 1 नै हो। क्यापिटल एडजस्टमेन्ट फन्ड
टायर 1 अनि गुडविल भनेको पर्छ त्यो टायर त्यो 1 माइनस गर्ने टायर 1 मा क्युमुलेटिभ प्रिफरेन्स शेयर भनेको टायर 2 भयो है नन क्युमुलेटिभ भनेको चाहिँ टायर 1 हो क्युमुलेटिभ भनेको चाहिँ टायर 2 भयो है जनरल लोन लस प्रोभिजन भनेको लस भन्ने बित्तिकै हाम्रो टायर 2 मा भयो है अनि इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भनेको टायर 2 नै भयो हाइब्रिड क्यापिटल टायर 2 सबै क्यापिटलहरु टायर 1 हो तर हाइब्रिड क्यापिटल मात्र टायर 2 मा पर्छ भनेको थिएँ है मैले नोटमा पनि लेखाइदिए थिएँ अनि त्यसपछि शेयर प्रिमियम भने टायर 1 नै भइहाल्यो हैन अनि क्यापिटल रिडेम्पसन फन्ड भनेको टायर 1 नै भयो रिटेन अर्निङ टायर 1 50 टीएस एसेट्स त्यसबाट घटाउनु पर्यो है टायर 1 निकाल्दाखेरि सबअर्डिनेटेड टर्म्स लोन भनेको के भयो टायर 2 अनि एसेट्स रिभ्यालुएसन रिजर्भ भनेको यो 2 नै हो टायर 2 नै हो भनेपछि अब यसले हामीलाई के भनेको छ थाहा छ ए नम्बरमा व्हाट इज कोर क्यापिटल भनेको छ बी नम्बरमा डिटरमाइन सप्लिमेन्टरी क्यापिटल भनेको छ ए र बी मा भनेको टायर 1 र टायर 2 छुटाउनु पर्ने हो के छ त्यसमा ल भन्नुस् त छैन हेर्नुस् त क्वेशन नम्बर 14 मा ए नम्बरमा हामीले टायर 1 क्यापिटल निकाल भनिरहेको छ टायर 1 कहाँ छ सर भन्नु होला त्यहाँ कोर क्यापिटल भनेकै टायर 1 क्यापिटल हो है कोर क्यापिटल भनेकै टायर 1 क्यापिटल हो म यहाँ नाम सबै नछुटाएर लेखिदिन्छु ल पेड अफ क्यापिटल प्लस जनरल रिजर्भ प्लस अर्को के छ क्यापिटल एडजस्टमेन्ट फन्ड त्यसपछि हेर्नुस् क्यापिटल एडजस्टमेन्ट फन्ड पछि हेर्नुस् त गुडविल छ गुडविल भनेको माइनस गरिदिनुस् ल गुडविल अनि त्यसपछि के भनेको छ हेर्नुस् त क्युमुलेटिभ प्रिफरेन्स शेयर भनेको टायर 2 हो जनरल लोन लस प्रोभिजन भनेको टायर 2 हो इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भनेको टायर 2 हो हाइब्रिड क्यापिटल भनेको टायर 2 हो त्यसपछि प्लस शेयर प्रिमियम आयो शेयर प्रिमियम मेरो आवाज आइराखा आवाज आइराखा नि हैन त्यसपछि क्यापिटल रिडेम्पसन फन्ड त्यसपछि हेर्नुस् त क्यापिटल रिडेम्पसन फन्ड पछि के छ रिटेन अर्निङ छ प्लस रिटेन अर्निङ्स त्यसपछि 50 टीएस एसेट्स छ 50 टीएस एसेट्स भने माइनस गर्नुपर्छ एफआईसी टीआईओयूएस 50 टीएस एसेट्स 50 टीएस एसेट्स पछि के छ सबअर्डिनेटेड टर्म्स लोन त्यो भनेको टायर 2 हो एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ भनेको टायर 2 हो एसेट्स रिभ्यालुएसन भनेको टायर 2 हो यति हो अब यिनीहरुलाई सबलाई जोड्नुस् पेड अफ क्यापिटल कति छ 2000 प्लस 50 प्लस कति हो 50 प्लस 200 त्यसपछि गुडविल भनेको कति छ 50 माइनस गर्नुस् फेरि प्लस शेयर प्रिमियम कति छ 100 फेरि प्लस क्यापिटल रिडेम्पसन फन्ड 100 फेरि रिटेन अर्निङ पनि 100 रहेछ फेरि 50 टीएस माइनस गर्नुस् कति छ 50 टीएस 20 कति हुन्छ यो 2022 50 क्यान्सल 22 25 2480 हुन्छ
मिलियन भयो है। त्यसपछि हेर्नुस् त सेकेन्डमा डिटरमाइन द सप्लिमेन्ट्री क्यापिटल अरे। सप्लिमेन्ट्री क्यापिटल भने टायर टु क्यापिटल निकाल्नुस्। बी नम्बरमा सप्लिमेन्ट्री क्यापिटल, सप्लिमेन्ट्री क्यापिटल यसलाई हामी टायर टु क्यापिटल पनि भन्छ। नाम लेख्नुस् त्यसको पनि के छ हेर्नुस् त क्युमुलेटिभ प्रिफरेन्स सेयर, क्युमुलेटिभ प्रिफरेन्स सेयर प्लस जनरल लोन लस प्रोभिजन, जनरल लोन लस प्रोभिजन। त्यसपछि के छ जनरल लस इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ प्लस इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्व्स फेरि प्लस हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट, हाइब्रिड क्यापिटल मात्र गर्दा पनि भइहाल्यो है, हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट। त्यसपछि हेर्नुस् त सबअर्डिनेटेड टर्म्स लोन, सबअर्डिनेटेड टर्म्स लोनहरु भयो। त्यसपछि के छ एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ प्लस प्लस है, त्यसमा घट्दैन सबै कुरा प्लस हो। एक्सचेन्ज इक्विलाइजेसन, एक्सचेन्ज फ्लक्चुएसन पनि भन्छ, एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ, एक्सचेन्ज इक्विलाइजेसन रिजर्भ। त्यसपछि लास्टमा छ एसेट्स रिभ्यालुएसन रिजर्भ। यसलाई एसेट्स रिजर्भ मात्र भन्दा पनि हुन्छ, एसेट्स रिभ्यालुएसन रिजर्भ। सबै जोड दिनुस् कति कति छ हेर्नुस् त भ्यालु कति छ 500 200 100 500 200 100 फेरि 200 100 पछि कति भन्नुभयो 200 200 हजुर अनि 500 अनि 100 अनि 200 100 अनि 200 हेर्नु 1800। तपाईले एक्जाममा डाइरेक्ट यति मात्र नलेख्नु होला है। जस्तै यो क्वेशन तपाईलाई 10 मार्क्समा सोधिरहेको छ, यसको वेट टायर 1 क्यापिटलको 3 यसरी सोध्या हुन्छ कि, अनि तपाईले नाम नलेखेर डाइरेक्ट यस्तो गर्नुभयो भने त्यो चेकरमा डिपेन्ड हुने कुरा पनि हो। तर यस्तो नगर्नु होला, पुरै नाम चाहिँ लेखिदिनु होला है। 5 to 7 8 1000 15 1800 भयो न, 1800 मिलियन। सर एफआइएम म यो आज पनि एफआइएम हो नि। को बोल्नु भयो? म अनिल हो सर। ए ल अब तपाई सन्डे मात्र आउनुस् न है, सन्डे। ओके सर, ओके हस् हस्। ल ल त्यसपछि हेर्नुस् त सी नम्बरमा के सोध्या रहेछ हामीलाई, टोटल क्यापिटल सोधिरहेछ। टोटल क्यापिटल अफ द फन्ड अरे, टोटल क्यापिटल फन्ड निकाल्नुस् रे। टोटल क्यापिटल फन्ड अफ द बैंक कति हुने भयो त? टायर 1 प्लस टायर 2 टायर 1 प्लस टायर 2, टायर 2 क्यापिटल है, टायर 1 क्यापिटल प्लस टायर 2 क्यापिटल भनेको यो। अब टायर 1 भ्यालु कति छ 2480 प्लस 1800 कति हुन्छ यो 4280 हजुर 4280 मिलियन लेख्नुस् है, रुपीज मिलियन। $4280 मिलियन। त्यसपछि के सोध्यो हेर्नुस् त सी नम्बरमा, सरी डी नम्बरमा, व्हाट इज द अन ब्यालेन्स शीट रिस्क वेटेज एसेट्स अरे। अब अन ब्यालेन्स शीट भनेको हामीले ब्यालेन्स शीटको भित्र गएर हेर्ने एसेट्सहरु है। हेर्नुस् त हामीलाई अन ब्यालेन्स शीट भनेर अहिले त्यहाँ हामीलाई रिस्क वेट पर्सेन्टेज भनेर यो क्वेशनमा तल दिएको छ, हेर्नुस् है तल। कहिलेकाहीँ के भनिदिन्छ त्यो
जस्तै यहाँ हेर्नुहोस् त सरी है यहीँमा आफै हामीले ब्यालेन्स सिटमा हेर्नुहोस् त ब्यालेन्स सिट आइटम भनेर माथि नै दिएको रहेछ ब्यालेन्स सिट आइटममा क्यास ब्यालेन्स गभर्नमेन्ट सेक्युरिटिज भनेर बुक भ्यालु नदिएर जस्तै अहिले यहीँमा त बुक भ्यालु दिएर हामीले रिस्क वेट अलग्गै पर्सेन्ट दिएको छ जस्तै त्यस्तो क्वेसन हामीले गरिसक्यो नि क्यास भने आउँछ यता यस्तो 0 दिएको हुन्छ अनि भित्र अमाउन्ट दिएको हुन्छ यो 0 भनेको क्यासको रिस्क वेट पर्सेन्ट कति हो 0 भनेको है यो बुझ्नुहुन्छ नि हैन ल हेर्नुस् त अब अन ब्यालेन्स सिट भनेको एउटा क्यास छ अर्को गभर्नमेन्ट सेक्युरिटी छ क्लेम अन फरेन गभर्नमेन्ट एन्ड एनआरबी छ क्लेम्स अन डोमेस्टिक कम्पनी छ स्टाफ लोन्स एन्ड एडभान्स छ क्लेम्स सेक्युर्ड बाइ रेसिडेन्शियल प्रोपर्टी छ अब यिनीहरुको तपाईहरुले के निकाल्नु पर्यो अन ब्यालेन्स सिट भनेर हेर्नुस् त यो भइसक्यो नि हैन अब एमा छ नि डी नम्बरमा तपाईले नि हेर्नुस् त calculate on balance sheet risk weighted assets on balance sheet risk weighted assets अब तपाईले नाम लेख्नु पर्यो पहिला एसेट्स को क्याश भने खान अरु एउटा क्याश पछि के छ गभर्नमेन्ट सेक्युरिटी कसैले यसलाई यसरी नगरे टेबलमा पनि बनाउन सक्छ है टेबलमा के कसरी गराउँछ भने चाहिँ यो सबै भ्यालुले राख्छ जसरी दिएको छ त्यो टेबल जस्ताको जस्तै कपी गर्ने अनि तपाईले उता भ्यालु रिस्क वेटेड एसेट्स भनेर त्यो बुक भ्यालु इन्टु रिस्क वेटलाई मल्टिप्लाई गर्ने हो के यसरी नगरे डाइरेक्ट यसरी गर्न मिल्यो त्यसपछि क्लेम अन फरेन गभर्नमेन्ट हैन क्लेम्स अन फरेन गभर्नमेन्ट सेक्युरिटी जीओबीटी सर्टकटमा लेखे ल मैले जीओबीटी गभर्नमेन्ट सेक्युरिटी एनएनआरबी भने होला नेपाल राष्ट्र बैंक भनेको त्यसपछि क्लेम्स अन डोमेस्टिक कम्पनी क्लेम्स अन डोमेस्टिक कंपनीज त्यसपछि के छ स्टाफ लोन एन्ड एडभान्स स्टाफ लोन्स एन्ड एडभान्स त्यसपछि के छ क्लेम सेक्युर्ड बाइ एसएससीआरडी है claim secured by residential properties RESIDENTIL PROPERTIS properties अब भ्यालु राख्नुस् त्यससँग दिएको रिस्क वेटेड सँग मल्टिप्लाई गरिदिनुस् जस्तै क्याश कति दिएको छ हेर्नुस् त अमाउन्ट 400 हो हजुर 400 into 0 प्लस को प्लस गभर्नमेन्ट सेक्युरिटी कति दिया छ 1000 त्यसको पनि 0 भनेको छ यो दुईटाको जहिले पनि क्याश र गभर्नमेन्ट सेक्युरिटी क्याश भनेको तपाईसँग पैसा हुनु के तपाईसँग पैसा भएपछि यो रिस्क हुन्छ त हुँदैन नि त गभर्नमेन्ट सेक्युरिटीजमा पनि रिस्क हुँदैन 0 रिस्क हुन्छ त्यसपछि क्लेम्स अन फरेन कति छ 400 छ 400 सँग उता पर्सेन्ट हेर्नुस् त 50 दिएको छ 50% भने 0.50 हो नि त्यसपछि क्लेम्स अन डोमेस्टिक कम्पनीज कति छ भ्यालु 15000 प्लस 15000 लेख्नुस् त्यससँग कति पर्सेन्ट भनेको छ इन्टु 100% हो 100% भने 1 1.00 लेख्नु 1 नै हो है त्यसपछि स्टाफ लोन्स कति दिएको छ 100 दिएको रहेछ प्लस 100 इन्टु 60% भने 60% भने 0.60 फेरि प्लस गर्नुहोस् अर्को कति दिएको छ भ्यालु 20000 दिएको रहेछ 20000 इन्टु त्यससँग पर्सेन्ट कति छ 60% 60% भने 0.6 ल यो भ्यालु गर्नुस् त कति आउँछ 27260 कति 27260 in million ल
यो मिलियनमा हो। अब तपाईले यसै गरी फेरि ई नम्बरमा के निकाल्नुहुन्छ अफ अफ ब्यालेन्स ब्यालेन्स सिट हो कि अफ ब्यालेन्स सिट रिस्क वेट एसेट्स रिस्क वेटेड एसेट्स। अब अफ ब्यालेन्स सिटको तल गएर हेर्नुस् त त्यहाँ आइटमहरु दिएको छ हामीले अफ ब्यालेन्स सिटको पराय तीनवटा मात्र हुन्छ। तीनवटै छ एलसी भनेको लेटर अफ क्रेडिट कमिटमेन्ट भनेको है बिड बोन्ड अनि एडभान्स पेमेन्ट ग्यारेन्टीज अर्को परफर्मेन्स बोन्ड पनि भन्ने कहिलेकाहीँ परफर्मेन्स बोन्ड भनेर त्यो पनि लेखिदिने अनि त्यो एडभान्स पेमेन्ट ग्यारेन्टीज छ यहाँ दिएको ए रहेछ त्यो चाहिँ एलसी कमिटमेन्ट एलसी भनेको लेटर अफ क्रेडिट कमिटमेन्ट है एलसी भनेको प्लस अर्को के दिएको छ बिड बोन्ड परफर्मेन्स बोन्ड पनि भन्छ यसलाई अर्को के दिएको छ एडभान्स पेमेन्ट ग्यारेन्टीज एडभान्स पेमेन्ट ग्यारेन्टीज। अब भ्यालु राखिदिनुस् कति दिएको छ हेर्नुस् त 1200 सँग 50% भन्यो 50% भने 0.50 प्लस अर्को कति छ 100 सँग 50% 100 into 0.50 फेरि प्लस 500 into 1 एक भने 500 नै भयो 550 600 1150 मिलियनमा 1150 मिलियन आयो। अब तल हामीलाई ई नम्बरमा एफ नम्बरमा के सोध्यो होला थाहा छ टोटल रिस्क वेटेड एसेट सोध्यो होला यो टोटल रिस्क वेटेड एसेट्स भने अनब्यालेन्स रिस्क वेटेड र अफ ब्यालेन्स रिस्क वेटेड प्लस गर्ने दुईटालाई जोड दिनुस् यो दुईटालाई जोड्नु सकिन्न जोड्न सकिहालिन्छ नि हैन त्यसपछि के सोधेको छ हेर्नुस् त अर्को जी नम्बरमा क्यापिटल रेशियो अरे कोर क्यापिटल डिवाइडेड टोटल रिस्क वेटेड एसेट्स इन्टु 100%। अब यहाँ डिसिजन तपाईलाई सोधेको छैन डिसिजन नदिदा पनि हुन्छ है कसैले दिएर आयो भने चाहिँ नि गलत हुँदैन झन् राम्रो मानिन्छ। त्यसपछि एच नम्बरमा के सोध्यो क्यापिटल एडिक्वेसी रेशियो निकाल्दिनु पर्छ पर्दैन होला नि है पर्दैन सर सेम छ के गर्न सक्नुहुन्छ। मैले अघि एउटा यता भन्न खोजेको थिएँ तपाईहरुलाई 10 नम्बरमा भन्न खोजेको अरु तपाईले गर्न सक्नुहुन्छ। अब 9 नम्बरमा है पर्सेन्टेज नदिएको बेलामा हामीलाई यहाँ रिस्क वेट पर्सेन्टेज दिएको छैन के एसेट साइडमा हेर्नुस् त रिस्क वेट पर्सेन्टेज दिएको छ त छैन क्याशमा र ट्रेजरी बिल भनेको गभर्नमेन्टले इस्यु गर्छ ट्रेजरी बिल भनेको गभर्नमेन्टले इस्यु गर्छ भनेपछि त्यसको रिस्क हुन्छ त हुँदैन जिरो हुन्छ क्याशमा र ट्रेजरी बिलमा 0 भयो है अनि तपाईले त्यहाँ एउटा साइडमा लेख्न सक्नुहुन्छ हिसाब गर्नु होला आफै म नभएपछि म भोलि गरिदिन्छु। अनि रेसिडेन्शियल मोर्टगेज भनेको नि त्यसमा चाहिँ 50% रिस्क हुन्छ 50% रिस्क लेख्नुस् है तपाईहरुले जाँचमा चाहिँ आउँदैन प्र्याक्टिसको लागि चाहिँ त्यसमा चाहिँ 50% रिस्क हुन्छ के तपाईले पछि निकाल्नु पर्छ टोटल रिस्क वेटेड एसेट्स निकाल्दाखेरि तपाईले आफै निकाल्नु होला है यो सबैलाई। अनि अदर लोनमा चाहिँ 100% रिस्क हुन्छ 100% भनेपछि 1 ले मल्टिप्लाई गर्नु पर्यो रेसिडेन्शियल मोर्टगेजलाई चाहिँ 0.50 ले मल्टिप्लाई गर्नु पर्यो ट्रेजरी बिललाई 0 ले क्याशलाई 0 ले हैन त अदर लोनमा चाहिँ 100% अदर लोनमा 100% हुन्छ। त्यसमा एउटा यो लिभरेज रेशियो भन्ने सोधेको छ हेर्नुस् त यसको मैले फर्मुला एउटा मात्र बाँकी छ यसमा लिभरेज रेशियो तपाईले गर्न सक्नुहुन्छ यो। अनि अब यसमा तपाईले टायर 1 र टायर 2 क्यापिटल त छुटाउन सक्नुहुन्छ नि हैन कुन साइडमा गएर हेर्नु पर्छ टायर 1 र टायर 2 लाई लायबिलिटी साइडमा हेर्नुस् त यहाँ डिपोजिट सबअर्डिनेटेड डिबेन्चर डिपोजिट आउँछ आउँदैन सबअर्डिनेटेड डिबेन्चर कहाँ जान्छ टायर 2 कमन स्टक टायर 1 रिटेन अर्निङ टायर 1 भनेपछि दुईवटा आइटम टायर 1 को रहेछ एउटा आइटम मात्र के रहेछ टायर 2 को रहेछ है। अब तपाईले ए नम्बरमा व्हाट इज लिभरेज रेशियो भने मात्र यहाँ लेख्नु पर्ने अरु तपाईले सुन्नुहुन्छ
लिभरेज रेसियो भने टायर 1 अथवा कोर क्यापिटल अथवा टायर 1 क्यापिटललाई केले भाग गर्नु पर्यो टोटल एसेट्सले भाग गर्नुस् आइहाल्छ यति है टोटल एसेट्स इन्टु 100% है टोटल एसेट्स है यो टोटल एसेट्स इन्टु 100% कोर क्यापिटल भनेको टायर 1 क्यापिटललाई टोटल एसेटले भाग गर्ने इन्टु 100 गर्ने आयो अनि हेर्नुस् त बी नम्बरमा के भनेको छ व्हाट इज टायर 1 क्यापिटल रेशियो और टायर 1 क्यापिटल रेशियो निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुस् त सकिन्छ टायर 1 क्यापिटल लाई केले भाग गर्नु पर्यो टोटल रिस्क वेटेडले भाग गर्नु पर्यो अनि त्यसपछि अर्को हेर्नुस् त अर्को के सोध्या छ टोटल रिस्क बेस्ड क्यापिटल रेशियो अरे यो भनेको क्यापिटल एडिक्वेसी रेशियो निकाल्नुस् त्यसपछि तल के भन्छ थाहा छ इन व्हाट क्याटेगोरी वुड बी बैंक बी प्लेस अरे यो कुन क्याटेगोरीमा पर्छ यो बैंक भन्ने अब तपाईहरुले टायर 1 क्यापिटल रेशियो र क्यापिटल एडिक्वेसी रेशियो निकाल्नुस् दुईटैको के आउँछ 6% भन्दा बढी हुनु पर्यो अथवा 10% भन्दा बढी हुनु पर्यो अथवा 10% हुनु पर्यो त्यो दुईटै 6% र के आयो 10% आयो भने यो बैंकको फाइनान्शियल पोजिसन के छ गुड छ अथवा राम्रो छ ओइल छ भन्ने ओइल क्यापिटलाइज भन्ने यदि छैन भने छैन त्यो डिसिजन दिन त सक्नुहुन्छ नि हैन सकिन्छ सर ल अब गर्न सक्नुहुन्छ तपाईहरुले अब ओल्ड इज गोल्डको पनि सबै प्र्याक्टिस गर्नु होला भएन भने म बनाउने भोलि छदैछु यसलाई हामी भोलि लास्ट गर्छ यो च्याप्टरलाई है सबै फर्मुला भ्याइयो यति नै है हुन्छ सर फर्मुला यति हो फर्मुला के छ र लिभरेजको मात्र यो अब तपाईहरुले खासै सोध्दैन सोधिहाल्यो भने पनि कोर क्यापिटललाई केले डिभाइड गर्नु पर्यो टोटल एसेटले इन्टु 100 गर्दिनु टोटल एसेट्सले मैले आजलाई अब क्लास इन गर्ने ल आजलाई यति है त